स्वागत छ हैन पैसा पानी गठा न्यूजमा हैन नुदेश चार नम्बरमा रिम्पोचे आउनु हुँदै रहेछ उहाँलाई त स्वागत गर्नको लागि खता माला धूप अपन गरेर हैन यहाँ निम्ति बसिरहनु भएको छ हैन बिन्ने बिन्ने स्कुटीहरूबाट धर्मगुरु आउनु हुँदैछ रिम्पोचे काठमाडौँबाट आउनु हुँदैछ है हुन्छ हुन्छ सुप्रिन तपाईँहरूलाई स्वागत छ अहिले हामी रगमनमा छु होइन आज त काठमाडौँबाट रिम्पोचे आउनुभएको रहेछ ऊ धर्मगुरु होइन देख्नु हुन्छ म अहिले भित्र पस्दैछु जहाँ यहाँ भक्तजनहरू जुन चियाहरू यसरी बाँड्नु हुँदैछ होइन यता है उसलाई स्वागत छ हुन्छ रित छेत्री ब्लगमा आजको त के हुने रहेछ भन्दाखेरि ब्लग म अहिले त यतिखेर रगमन चेङ्गामा छु आज त रिम्पोचे आउनुभएको रहेछ यहाँ होइन भूमि पूजा गरेको रहेछ हुन्छ कारण त म रिम्पोचेलाई अपन रिम्पोचे र मञ्चको दिव्य प्रभुमा बस्नुभएको हाम्रा पवन पूजनीय छाङ्गे रिम्पोचे र आज यस हिमाली बौद्ध साधा सङ्कुलमा गत 10 दिसम्बर 2023 गुरु ढुङ्गु पलाउँ र आजसम्म हामीले लगभग 8 करोड गरेको रहेछौँ र यसको प्राणीधन हुनेछ र त्यसरी नै आज जुन मूल यहाँ वाङ वितरण गर्नेछ भैषज बुद्ध अथवा मेडिसिन बुद्ध त्यो पनि सबै ल ल हुन्छ खाँदिन
यता के भन्छ पार्किङ गर्ने जग्गा इलाका छैन, यो डल्लै पार्किङ भनौँ कार पार्किङ. Tibet, or in India, either it is great masters in Tibet or great panditas or the Mahasiddha of India, the system that they took upon themselves and also bestowed on others first to begin simply by analyzing and practicing the teaching of Buddha Shakyamuni, and then through that, after receiving the ordained monk, then vows and starting from there, and then through receiving teachings of simple teachings of Mahayana, teachings of Portable Truth, the teachings of the Four Seals, and also focusing on the elements, meaning of emptiness, detachment, and knowing the true causes of samsara, the three poisons, and so forth. मन पौराणिक कालमा त्यति बेला टिबेट अनि भारतमा गुरु जति हुन्छ शिष्यहरूले जुन चाहिँ त्यो अनुमासित अब पण्डितहरू उहाँले पहिला साक्यमुनि हो अनि त्यस पश्चात उहाँले अब विनय भाव मतलब विनय जुन चाहिँ अब भनौँ हामी चाहिँ अब भिक्षुको शील लिएपछि त्यहाँदेखि चार अझ सत्य अष्टशील त्यसको शिक्षा दीक्षा लिँदै लिँदै पछि यो शून्यताको भाव आसक्ति त्यो बारेमा यसरी उहाँले ज्ञान लिँदै जानुहुन्थ्यो. Thank you.